98.6 आवाज विश्वास को हामी सबैको रेडियो साथी रेडियो साथी लिसन टू द रेडियो रेडियो साथी 98.6 यो हो रेडियो साथी 98.6 मेगाहर्ज आवाज विश्वास को रेडियो साथी। आदरणीय श्रोता नमस्कार, रेडियो साथी 98.6 मेगाहर्जको यो शनिबार बेलुकाको 8 बजे प्रसारण हुने कार्यक्रम हामी नागरिक लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र निरौला र कार्यक्रममा आज प्रविधिमा साथ दिनुहुन्छ प्राविधिक मित्र पारु लोहारले। कार्यक्रम हामी नागरिकको 9 भागमा आइपुगेका छौँ र 9 भागमा आइपुग्दा हामीलाई थुप्रै श्रोताले, स्थानीय समाजले, स्थानीय समुदायले विश्वास गरिरहनु भएको छ। खास गरी ससाना देखिने समाजमा भएका घटनाका विषयमा, त्यसको जिज्ञासाका बारेमा रेडियो कार्यक्रमले सहजीकरणको भूमिका निर्वाह गरिरहेको छ। खास गरी आज 9 भागमा आइपुग्दै गर्दा थुप्रै प्रश्नहरूको उत्तर हामीले पाइसकेका छौँ, थुप्रै प्रश्नहरू अझै पनि अनुत्तरित छन्। निरन्तर खबरदारी, निरन्तर प्रयास जारी छ। तपाईँले कार्यक्रममा सहभागिताका लागि 023-563-029 टेलिफोन गरेर, हाम्रो स्टुडियोको नम्बरमा टेलिफोन गरेर तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ र तपाईँलाई, तपाईँको वरिपरि तपाईँसँग भएको कुनै पनि प्रश्न तपाईँले लिन सक्नुहुनेछ। विगतका प्रश्नहरूको उत्तर पनि आज हामीसँग छ र नयाँ प्रश्नहरू त छँदैछन् र ती प्रश्नहरूको उत्तर हामी खोज्ने प्रयास र त्यसका लागि खबरदारी निरन्तर जारी राख्नेछौँ। हामी सुरुदेखि नै आज प्रश्नहरू लिन सक्छौँ किनकि आज हामीसँग, गत हप्ता पनि हामीसँग थुप्रै प्रश्नहरू, 12 वटासम्म प्रश्नहरू आएका थिए। केही प्रश्न उत्तरका उत्तरहरू आइज आइसकेका छन् भने केही प्रश्नहरू उत्तरको लागि बाँकी नै छन् र त्यसलाई हामी निरन्तर उत्तर लिने प्रयासमा छौँ। कार्यक्रम हामी नागरिकको यो 9 भागमा तपाईँ सम्पूर्णलाई पुनः एकपल्ट स्वागत गर्दै, कार्यक्रम हामी नागरिक प्रश्नहरूको श्रृङ्खलाको एउटा कार्यक्रम हो, प्रश्नहरूको चाङ खडा गर्ने हामी यो कार्यक्रमबाट प्रयास गरिरहेका छौँ। खास गरी यो समाज प्रश्नविहीन भएका कारण आज गतिशील हुनबाट कता कता अवरोध सिर्जना भइरहेको छ। त्यसैले पनि यो समाजलाई गतिशील बनाउनका लागि पनि प्रश्नहरू अत्यन्तै आवश्यक छन्। जबसम्म तपाईँ प्रश्न गर्न सक्नुहुन्न तबसम्म यो समाजले अगाडि बढ्दैन, समाजको विकास अवरोध हुन्छ। त्यसैले गर्दा पनि यति बेला थुप्रै साना साना देखिएका तर समाजमा महत्त्वपूर्ण एउटा चाहिँ अवरोधको रूपमा रहेका थुप्रै कामहरू छन् जसले गर्दा त्यो प्रश्नहरूले गर्दा ती कामहरूलाई सहजीकरण गर्न, ती कामहरूलाई बन्नेतर्फ अगाडि बढ्न महत्त्वपूर्ण भूमिका खेलिरहेको पनि छ। त्यो महसुस पनि हामीले गरिसकेका छौँ। कार्यक्रममा तपाईँले आफ्नो प्रश्नको लागि, सहभागिताको लागि प्रश्न लिएर तपाईँ सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईँले स्टुडियोको टेलिफोन नम्बर 023-563-029 टेलिफोन गर्न सक्नुहुनेछ। हामीले स्टुडियोको टेलिफोन नम्बर अब खुला गरिसकेका छौँ, अब तपाईँको टेलिफोन हामी लिन सक्छौँ। यति बेला तपाईँ सुनिरहेको छ रेडियो साथी 98.6 मेगाहर्ज र कार्यक्रम हामी नागरिक। हामी नागरिक तपाईँको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामी आम जनताले भोगिरहेका विषयहरूमा, तपाईँको वरिपरिका भइरहेका विषयहरूको प्रश्न लिन्छौँ र त्यो प्रश्नको उत्तर व्यवहारिक रूपमा समाधान गर्नको लागि हामी हप्ता दिनभरि प्रयास रहन्छौँ र अर्को हप्ता फेरि हामी त्यसका केही समाधान र केही नयाँ प्रश्नहरू लिएर आउने निरन्तर श्रृङ्खला छ। आज 9 भागमा हामीसँग कोही श्रोता आइसक्नु भएको छ। पहिलो श्रोता प्रश्न लिएर आइसक्नु भएको छ, सायद उहाँ को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर, कहाँबाट को बोल्नुभयो? हेलो, बरपिपल चोकबाट बोलेको। हजुर, कहाँ हो बरपिपल चोक भनेको? भेलकुटीदेखि टल्टेर, मेची नगर दुई। हजुरको शुभ नाम के पर्यो? मेरो यमबहादुर भन्छन्। यमबहादुर कार्की। हजुर, तपाईँलाई स्वागत छ यमबहादुर कार्कीज्यू। हजुर, तपाईँको कुनै प्रश्न छ? प्रश्न छ र त यस्तो गरेको, के प्रश्न छ, कसलाई प्रश्न छ भन्नु त। हामी अलिकति खोरमा पऱ्यौँ, बाह्रमा पऱ्यौँ, 7 घर मान्छे छौँ, 10-10 कट्ठा खेती छ, त्यहाँ बाटो पायौँ न, नक्साको बाटो छ, त्यहाँ छेउबाट त्यो नक्साको बाटोबाट दिँदैनन् यहाँ मान्छेले। हजुर, कसले दिएन बाटो चाहिँ? बाटो यो दीपक ढुङ्गेलले भन्नेले दिएको छैन।
दीपक ढुङ्गेलको जमिनमा पर्छ? दीपक ढुङ्गेलको जमिनको छेउमा पर्छ। यो नक्साको बाटो हो कि के छ? नक्साको बाटो पुरानो। कति फुटे बाटो छ? बाटो ठुलै छ, कति फुटे छ त्यो त मलाई त्यति थाहा छैन, ठुलो छ बाटो। यो पुरानै नक्साको बाटो हो? पुरानो नक्साको बाटो। अनि तपाईँले नगरपालिकामा, वडा कार्यालयमा, अरू यो सम्बन्धित निकायहरूमा केही अहिलेसम्म कुरा गर्नुभएको छैन? नगरपालिकामा त गरेको छैन, यहाँ यो वार्डमा गर्दाखेरि गरिदिँदैनन्। के भन्छन्? खोइ केही पनि भन्दैन, यादै गर्दैनन्, कुरै सुन्दैनन्। कुरै सुन्दैनन्? यो कहाँनिर पर्छ तपाईँको, मलाई अलिकति भनिदिनु न। भिरकुटी चोकदेखि कति तल? तल बरपिपल चोक, भिरकुटदेखि अलिक तल्तिर बरपिपल चोक। बरपिपल चोकदेखि पूर्व कि पश्चिम? पश्चिमपट्टि छ त्यो हो जग्गा चाहिँ। घर चाहिँ? घर चाहिँ यहाँ बरपिपल चोक मुनतिर छ। हजुर। जग्गा चाहिँ त्यो तपाईँलाई घर जाने, घर जाने बाटो छेकेको कि जग्गामा जाने बाटो छेकेको? जग्गामा जाने बाटो। ए, घर जग्गामा जाने बाटो छैन है? जग्गामा जाने बाटो छैन, सात घरको। सात घरको? तपाईँ अरू अरू मान्छे, अरू सात घरको छ घरले तपाईँ एकजना एउटा घर हुनुभयो, अरू को को नाम गरेको मान्छे हुनुहुन्छ? त्यहाँ तिन भाइ, तिनजना अधिकारी छन्। हजुर। बाहुन, एकजना पराजुली छ, एकजना दुईजना कार्की, एकजना नेउपाने। ए, तिनजना परा अधिकारी, पराजुली दुईजना भन्नुभयो होइन? पराजुली एकजना। अनि अर्को चाहिँ? अर्को चाहिँ दुई घर कार्की। कार्की दुई घर। अरू? म समेत। हजुर, तपाईँ समेत। अनि एकजना अरू? अरू अर्को मेरो अधिकारी तिन, पराजुली एक, चार भयो, तपाईँ कार्की दुई, छ भयो। एकजना कुन थरीको हुनुहुन्छ अर्को? एकजना नेउ क्याटी, तिलक नेउपानेको भाइ। नेउपाने हुनुहुन्छ? नेउपाने। भनेपछि तपाईँको यो पुरानो जग्गा, जग्गा चाहिँ पुरानै हो तर त्यो बाटो पुरानो जग्गामा थियो, अहिले चाहिँ दीपक ढुङ्गेल भन्ने को बा खेत छ अगाडि, उहाँले दिनुहुन्न त्यो बाटो? त्यो दीपक ढुङ्गेलले पनि मगरसँग किनेको हो जग्गा अलिकति। हजुर। अनि अब त्यो दीपक ढुङ्गेलले दिँदैन। अनि उहाँले के भन्नुहुन्छ बाटो माग्दाखेरि चाहिँ दीपक ढुङ्गेलजीले? होइन, उहाँले त्यो दीपक ढुङ्गेलले त दिने जस्तो कुरो गरेको, डोडा मगर छन् यहाँ धेर बाछा। ए, दादा। अनि उहाँहरूले चाहिँ त्यो दीपक ढुङ्गेलले दिँदाखेरि त बाटो पुग्छ कि अरूले पनि दिनुपर्छ? अरूले दिनु पर्दैन, हाम्रा जग्गामा पुगिजान्छ, त्यहाँदेखि हामी त सबैले बाटो दिन्छौँ। ए, भनेको दीपक ढुङ्गेलजीको दिनुभयो भने तपाईँहरूको बाटो चाहिँ पुग्छ? त्यो दीपक ढुङ्गेलको पनि धेरै पर्दैन, करिब एक कट्ठा जग्गा जति पर्छ। ए, हस् त, यो विषयमा हामी तपाईँको स्थलगत रूपमै आउँछौँ, हेर्छौँ, अनि त्यसलाई के गर्न सकिन्छ सम्बन्धित निकायसँग कुरा पुऱ्याउँछौँ, सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्छौँ, अनि तपाईँहरूको उचित निकासको लागि हामी पहल गर्छौँ है त। हजुर, कहिलेसम्म आइदिनु? अब यो हप्ताभित्रमा हामी पक्कै आउँछौँ र हेरिदिनु पर्यो, गरिदिनु पर्यो। हजुर, हामी सात घर को बाटो छैन, अब ट्र्याक्टर बोकेर लानु हुँदैन, दिँदैनन्। हस् हस्, हेमबहादुर कार्कीज्यू, तपाईँलाई धेरै, तपाईँ निकै वृद्ध हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ? अनि हजुर, सतहत्तर वर्ष। हजुर। हजुरबा उमेरको हुनुहुँदो रहेछ। ल हजुरबा, तपाईँको समाधान गर्छौँ हामी, ढुक्क हुनुहोस्, हामी त्यसको लागि पहल गर्छौँ। हजुरका घरलाई काँक्रे भित्ता पनि दुई तिनपल्ट आए। हस् त, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ हेमबहादुर कार्कीज्यू, तपाईँको समस्याको समाधानका लागि हामी पहल गर्छौँ। हजुर, अनि अर्को कुरा पनि छ मेरो। हजुर हजुर हजुर, भन्नु त। सिद्धिको कुलो हाम्रामा कहिलेकाहीँ भिजाउन ल्याउनु भनेको थियो। हजुर। भ्याकु खोजी सबै छन्, धेरै त मान्छे भयौँ, त्यो तिलके नेउपाने बोल्दै बोल्दैन, केही पनि भन्दैन, उसले केही गरेन। हजुर। ओझा भन्नेले त्यो सिद्धिको पानी ल्याउन अर्काको सीमा, दुईजनाको सिमानाबाट अलिकति जग्गा पर्छ, त्यहाँ कुलो रोकेको छ। सिद्धि, सिद्धि नहरको पनि कुलो तपाईँको घरमा, खेतमा आइपुग्दैन होइन? आइपुग्दैन, खेतमा आउन अवरोध छ, यसको बारेमा हामी बुझ्छौँ। ओझाले दिएन। हुन्छ हुन्छ, हामी यसको बारेमा बुझ्छौँ। हवस् हवस् हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो 77 वर्षको वृद्ध हजुरबुवाले फोन गर्नुभएको थियो, निकै पीडा छ जस्तो देखिन्थ्यो उहाँको आवाजमा। हेमबहादुर कार्की
भन्नुहुन्थ्यो, मेचीनगर दुई भ्रिकुटीबाट तलतिर यो बरपिपल चोकमा भन्नुहुन्थ्यो। र यो चाहिँ अवरोध दुईवटा विषय, एउटा बाटोको अवरोध, अर्को चाहिँ यो सिद्धि नगरको कुलो खेतमा आउन अवरोध छ भनेर उहाँले भन्नुहुन्थ्यो। र यसका विषयमा हामी जानकारी गर्न लिनेछौँ, यसको यसको तथ्य बुझ्नेछौँ। 77 वर्षको हजुरबा त्यतिकै टेलिफोनमा आउनु भएन होला, यो कार्यक्रममा फोन गर्नुभएन होला। हामीसँग निरन्तर टेलिफोन आइरहेको छ, तर गत हप्ताका केही प्रश्नहरूको उत्तर पनि हामीले लिनु छ, हामीले सुनाउनु छ, हामीले केही प्रश्नको उत्तर ल्याएका छौँ। गत हप्ता एकजना श्रोताले हामीसँग यो वन रेशम बुढाथोकी मेचीनगर एक निन्दा सिरानबाट हामीसँग कुराकानी गर्नुभएको थियो। उहाँले चाहिँ वन मन्त्रीलाई प्रश्न गर्नुभएको थियो, तर यसको सबै कुरा प्रक्रिया बुझ्दा जिल्ला वन कार्यालयको कुरा हुन्थ्यो, त्यसको उत्तरलाई हामी राख्नेछौँ। अहिले हामीसँग अर्को श्रोता को आइसक्नु, उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? दुर्लाबारी 9 खुटेडाङ्गीबाट समीक्षा कार्की। समीक्षा कार्की, हजुर, तपाईँले कार्यक्रममा स्वागत छ। के छ समस्या, के छ प्रश्न, के छ? हजुर प्रश्न सानो छ, अनि मैले धेरै हप्तादेखिको कार्यक्रमले सुनेर आइरहेको छु र हजुरलाई कल गर्न पनि धेरै ट्राई पनि गरिरहेको थिएँ है। हजुर हजुर, के छ भन्नु त? हुन सकेन, मेरो समस्या चाहिँ यो माथि मेचीनगर 9 माथि खुटेटाङ्गी चोकबाट यता पूर्व, हजुर, हाम्रो धेरै अन्धकारहरू भइरहेको छ, पोलहरूमा बत्तीहरू, खुटेटाङ्गी चोकबाट पूर्व, हजुर हजुर, भनेको यता यो चाहिँ यता खोलातिर आउने बाटो भनौँ न, सिधै निन्दातिर चेवल्ली गाउँतिर जाने बाटोतिर पर्यो होइन? ठ्याक्कै च्यालिङ्गाबाटै बोलेको हो म। हजुर हजुर, त्यो प्रश्न चाहिँ नगरपालिकालाई नै राख्नुपर्छ होला यो पोलको बत्तीको लागि होइन? के छ भन्नु त, पोलमा बत्ती छैन, बत्ती छैन, धेरै अन्धकारहरू छ, बिहान नानीहरू आफू पनि कलेज नानीहरू जाने, अब मर्निङहरू जानेहरू धेरै हुन्छ नानीहरू पनि है, गाउँघर धेरै अन्धकार पनि भइरहेको छ है। भनेको सडक बत्तीमा पोल छैन, ए सडक बत्ती छैन, हजुर, पहिला बल्ब थियो कि छँदै छैन? हजुर पहिला चाहिँ यो मेन बाटोमा चाहिँ बल्ब थियो होइन? कहाँनिर पर्छ तपाईँको ठ्याक्कै चेवल्ली गाउँ कहाँनिर पर्छ, कसो घर छेउमा भन्नु त? यो खुटेडाङ्गीबाट पूर्व त्यो जङ्गलको मुखमा मन्दिर छ नि, हजुर हजुर, सन्यासी मन्दिरदेखि ठ्याक्कै पूर्व, कुनै मन्दिरदेखि सिधै पूर्व आउने बाटो, हजुर, भनेको यता सिधै त्यही पूर्व आउने बाटो होइन त, त्यही बाटो मात्रै छैन भन्नुभएको, मन्दिर सम्बन्धी छ भनेको, भगीरथ सुवेदी सरको घरतिर पनि छैन, हवस् त यो विषयमा हामी सम्बन्धित निकायमा खास गरी नगरपालिका वडा कार्यालयमा ध्यान आकर्षण गराउँछौँ र तपाईँको बाटोमा चाँडैभन्दा चाँडै बत्ती बल्ने व्यवस्थाको लागि हामी पहल गर्छौँ। धन्यवाद छ समीक्षा कार्कीज्यू हुनुहुन्थ्यो यति बेला मेचीनगर 9 बाट। यति बेला हामी जवाफ सुनाउन खोजिरहेका छौँ, जवाफ हामीसँग गत हप्ताको एउटा जवाफ छ, रेशम बुढाथोकी मेचीनगर 1बाट निन्दा सिरानबाट हुनुहुन्थ्यो, उहाँले वन मन्त्रीलाई प्रश्न गर्नुभएको थियो, वन मन्त्रालय समेत बुझ्दा यो जिल्ला वन कार्यालयको प्रमुखले, डिभिजन वन कार्यालयको प्रमुखले यसको उत्तर दिन सक्नुहुन्छ भनेर भनिएको थियो। र हामीले उहाँले यो वनको जग्गा व्यक्तिको नाममा कसरी आउँछ, 2047 सालदेखि हामीले भोग गर्दै आएको जमिन थियो तर अहिले चाहिँ अर्कै मान्छे आयो मेरो जग्गा भन्दै भन्नुभएको थियो, यो जग्गा कसरी हात पर्छ भनेर भन्नुभएको थियो। त्यो विषयमा हामीले डिभिजन वन कार्यालय झापाका प्रमुख विष्णुलाल घिमिरेसँग जिज्ञासा राखेका थियौँ, सुनौ विष्णुलाल घिमिरे डिएफओ साहबको कुराकानी। वन क्षेत्रको जग्गा अहिलेको प्रचलित वन ऐन कानुनले चाहिँ कुनै पनि हालतमा दर्ता गर्ने प्रावधान छैन, किन भन्दाखेरि नेपालको वन क्षेत्र थोरै भएको अथवा 40%भन्दा कम्तीमा पनि 40% वन क्षेत्र कायम हुनुपर्छ भन्ने राष्ट्रिय नीति हो, वन नीति हो, त्यो अनुसार झापा जिल्लामा 11% मात्रै वन छ र यो झापा जिल्लाको हिसाबले हेर्दा त झन् वन क्षेत्र बढाउनु पर्ने छ र कुनै पनि प्रक्रिया कानुनी प्रक्रियाको आधारले वन क्षेत्र जग्गा दर्ता गर्नु पर्यो भने वन कार्यालयलाई सोध्नुपर्छ, वन कार्यालयलाई सोद्धाखेरि वन दर्ता गराउनको लागि वन कार्यालयले सिफारिस गर्दैन, त्यसले गर्दाखेरि त्यो वन क्षेत्र दर्ता कसरी गराए भन्ने कुरो चाहिँ यो अनुसन्धानको विषय भयो, उनीहरूले सही तरिकाले गराए कि। अब तपाईँलाई थाहा छ झापा जिल्लामा भूमाफियाहरू जग्गा दर्ता गराउनेहरूको चाहिँ ठुलो समस्या छ, त्यसले गर्दाखेरि अब यो कसले दर्ता गराए, कहिले दर्ता गराए, प्रक्रिया कसरी त्यहाँ पुग्यो, विभिन्न आयोगहरू पनि छन् फेरि झापा जिल्लामा चाहिँ विभिन्न यो राजनैतिक घटनाक्रमले चाहिँ सरकार परिवर्तन हुँदाखेरि विभिन्न चरणमा आयोगहरू पनि बनाएका छन्, ती आयोगबाट प्राप्त गरेको हो कि, त्यति आयोगले आयोगले दिँदाखेरि पनि वन कार्यालय सहनुसति गर्न चाहिँ नदिनुपर्ने हो। अब राष्ट्रिय तपाईँ आयोगहरूले पनि त धनीपूर्ता दिँदाखेरि त वन कार्यालयलाई केही न केही सोध्छ होला नि त, सोध्नुपर्ने हो। मैले अब म आएको यहाँ 12-13 महिना भयो,
अब अहिले यो बिचमा दर्ता भएको छैन, दर्ता हुने चरण पनि छैन। अब आयोगले पनि वन क्षेत्र होइन कस्ता जग्गालाई चाहिँ दर्ता गरिदिने भन्ने बारेमा त्यो आयोगकै नियावली ऐन हुन्छ, त्यो बमोजिम गर्नुपर्ने हो। त्यसो हुनाले प्रति ऐलानी जग्गाहरूसम्म चाहिँ अब दर्ता हुन्छन् होला भन्ने लाग्छ मलाई। भनिहालेँ मैले, मालपोत कार्यालयसँग सोध्नुपर्ने हुन्छ। वनको जग्गा चाहिँ दर्ता हुँदैन, वनको दर्ता दर्ता हुँदैन, र हाम्रो चाहिँ त्यो राष्ट्रिय नीति नै छैन कि वन क्षेत्रको जग्गा चाहिँ घटाउने भन्ने। यति बेला सुने हुन्थ्यो झापाका डिभिजनका वन कार्यालयका प्रमुख विष्णुलाल घिमिरेले दिनुभएको जवाब। त्यस्तै हामीसँग अर्को पनि एउटा प्रश्नको हामीले उत्तर लिएर आएका छौँ, खास गरी झापाका प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई प्रश्न थियो, नरेन्द्र अधिकारी मेचीनगर सात इटाभट्टाबाट। उहाँले वंशजको आधारमा नागरिकता बनाउन आएकाहरूलाई पनि वडाको सिफारिस लिएर जाँदा पनि, सरजमिन लिएर जाँदा पनि पुलिसको सरजमिन लेख्नुभयो। अहिले धेरैलाई चाहिँ पुलिसको सरजमिन, प्रहरी सरजमिन चाहिन्छ भनेर चाहिँ अलि अप्ठ्यारो भएको छ नागरिकता बनाउन, यो किन गरेको होला सिडिओ साहब भनेर उहाँले सोध्नुभएको थियो प्रमुख जिल्ला अधिकारीलाई। यो प्रश्नको उत्तर हामीले झापाका प्रमुख जिल्ला अधिकारी उदय राणासँग लिएका थियौँ। उदय राणाज्यूले दिनुभएको, झापाका सिडिओ अथवा प्रमुख जिल्ला अधिकारी उदय राणाले यसको जवाब दिनुभएको छ, सुनौँ यो जवाब। सही व्यक्तिको पहिचान गरेर, नागरिकको पहिचान गरेर नागरिकता दिने हो। नागरिकता दिने क्रममा व्यक्ति पहिचान सही रूपमा भएन भने विगतमा धेरै फल्ट भए भनेर अहिले कतिपय कर्मचारी पनि कारवाहीको भागीदार बनिरहेको परिप्रेक्षमा हामीले सही व्यक्ति पहिचानको लागि काहीँ कन्फ्युजन रह्यो भने हामी प्रहरीको सार्वजनिक बुझ्छौँ, र सार्वजनिक बुझिसकेपछि सही व्यक्ति पहिचान हुन्छ र त्यो आधारमा हामी नागरिकता वितरण गर्छौँ। तर अहिले अलिक बढी भयो भन्ने विषय चाहिँ स्वाभाविक रूपमा विगतमा केही फल्टहरू भए त्यो फल्टहरूलाई करेक्सन गर्नको लागि कुनै उमेरको हद बढी छ, कुनै शङ्कास्पद कतिपय अवस्थामा नेपाली बोल्न नसक्ने मान्छे पनि आइरहेको अवस्था हुन्छ, त्यसमा चाहिँ नेपाली हो कि होइन भनेर पहिचान गर्नुपर्ने अवस्था हुन्छ। कति चाहिँ उमेर बढी अब 60-70 वर्ष भएपछि नागरिकता बनाउन आइरहेको अवस्था छ, यो अवस्थामा पनि अब हामीले किन बनाएन त अहिलेसम्म किन बनेन त भनेर शङ्काको घेराको राख्छौँ, र उहाँहरूलाई चाहिँ थप पहिचानको लागि चाहिँ हामीले प्रहरी गाह्रो पठाउँछौँ। प्रहरी गाह्रोबाट आएको छ नागरिकता, हामी व्यक्ति नेपाली नै हो भनेर ठहरिएपछि हामी दिन्छौँ। त्यो हिसाबले गर्दाखेरि अलिक बाक्लो भएको महसुस भएको हो, तर व्यक्ति पहिचानको लागि त्यो हामीले गर्नुपर्ने हुन्छ र गरिरहेको छौँ। झापाका प्रमुख जिल्ला अधिकारी उदय राणाले यो विषयमा कुराकानी गर्नुभयो, खास गरी हामीसँग उहाँले अनौपचारिक कुरा गर्दा पनि यो चाहिँ अहिले पछिल्लो पटक चाहिँ जनप्रतिनिधिहरू र कर्मचारीहरू पनि यो नागरिकताको काण्डमा चाहिँ जेलै चलान भइसकेको अवस्थाले गर्दा अलिक बाक्लो रूपमा यो अहिले चाहिँ प्रहरीको सिफारिस खोजिएको छ, र कहिलेकाहीँ चाहिँ यो सामान्य अवस्थामा पनि प्रहरीको सिफारिस मागेको अवस्था छ। त्यसले गर्दा केही बाक्लो चाहिँ छ, तर यो चाहिँ सुरक्षितको लागि यो चाहिँ अप्ठ्यारो पार्न होइन, यो सही ढङ्गले सही मान्छेलाई मात्रै नेपाली नागरिकता वितरण गर्न सकियोस्, गलत मान्छेको हातमा नेपाली नागरिकता नपरोस् भन्न लागि यो दिएको भनेर मसँगको कुराकानी उहाँले भन्नुभएको थियो। हामीसँग यति बेला थुप्रै अरू प्रश्नहरूको उत्तर पनि छ। तपाईँ कार्यक्रम हामी नागरिकमा आफ्नो प्रश्न तपाईँ सुनाउन चाहनुहुन्छ, कसैलाई तपाईँ प्रश्न गर्न चाहनुहुन्छ भने तपाईँले 023-5630-029 तपाईँले टेलिफोन गरेर हामीलाई तपाईँको प्रश्न राख्न सक्नुहुनेछ। कसका लागि प्रश्न तपाईँले प्रश्न भन्नुपर्ने हुन्छ, तर तपाईँले गाली गर्न पाउनुहुने छैन, तपाईँले आफ्नो ढङ्गबाट शालीन ढङ्गबाट तपाईँले आफ्नो अभिव्यक्ति दिनुपर्ने हुन्छ। प्रश्न जिम्मेवार भयो भने हामी जिम्मेवार ढङ्गबाट तपाईँको उत्तर हामी खोजी गर्नेछौँ। त्यस्तै अर्को एउटा प्रश्नको उत्तर हामी लिएर आएका छौँ। गत हप्ता हामीसँग एकजना श्रोताले मातृका धिमालले दुईवटा प्रश्न गर्नुभयो, त्यसमध्ये एउटा प्रश्न चाहिँ नकलबन्दा चियाको उत्तरतिर त्यो बगान क्षेत्र छ, त्यसमा चाहिँ टेलिफोनको नेटवर्क आउँदैन, यो विषय चाहिँ अलिक गम्भीर विषय बनेको छ, टेलिफोन संवाद गर्न पाइएको छैन, यो विषयमा चाहिँ स्थानीय तहले के गरिरहेछ भनेर सोध्नुभएको थियो। त्योभन्दा अगाडि हामीसँग एकजना श्रोता कोही आइसक्नु भएको छ, उहाँलाई पनि हामी लिन चाहन्छौँ, अनि मात्रै हामी उत्तरतिर जान्छौँ। हामीसँग श्रोता कोही आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हजुर, म यहाँ झापा आमलागीबाट तिलविक्रम खड्का बोल्दैछु। के भन्नुभयो, दिलीप जङ होइन, तिलविक्रम खड्का सर। तिल विक्रम खड्का भन्नुभयो होइन? हजुर, तिल विक्रम खड्काजी कहाँबाट? म आमलागीबाट। भनेको कुन गाउँपालिका? हाम्रो मेचीनगर चार पर्छ यो। हो, मेचीनगर चार है? हजुर, मेचीनगर चार पर्छ। मेचीनगर चारको आमडागी। हजुर, मैले चाहिँ आज पहिलोचोटि रेडियो सुने हो, अरू साथीहरूबाट समस्या भन्दाखेरि यो मेरो समस्या नि सल्भ हुन्छ जस्तो लाग्यो, त्यही भएर कल। हजुर हजुर, भन्नु त के छ। हजुर, मेरो चाहिँ समस्या के भने, हामी विद्यार्थीहरू जुन यो काँक्राभित्रबाट बिचाउँबाट जान्छौँ नि, हजुर हजुर, उहाँहरू जुन बिहानै जाँदाखेरि जुन एउटा जोस सागर उत्साहको साथ बोकेका हुन्छौँ, तर जुन बसमा बसबाट हामीलाई गर्ने जुन व्यवहार हुन्छ, विद्यार्थीलाई देख्ने साथ बसहरू नरोकिदिने, अनि विद्यार्थी अब जब बसहरूले बस सञ्चालकहरूले पनि के भन्नुहुन्छ भने 3-4 विद्यार्थीहरू मात्रै हामीले हाल्ने हो भन्नुहुन्छ, अनि त्यो जुन एउटा
जोस सागर उत्साहको साथ हामी विद्यार्थीहरू पढ्नको लागि गएका हुन्छौँ, त्यतिखेर हाम्रो मन अमिलो हुन्छ। अनि त्यस्तो अवस्था छ, त्यस्तो अवस्थामा हाम्रो जुन विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ उहाँहरूले पनि के चासो नलिनु भएको हो, या यो हाम्रो देशको सरकारले पनि कसरी अब तिनजना चारजना मात्रै विद्यार्थी एउटा बसमा हाल्नुपर्ने भन्ने नीति बनाएकै नै हो कि? अनि यो यो हुनु भने त हामी विद्यार्थीको अधिकार नै हनन भए जस्तो मलाई फिल भएको छ। हरेको तपाईँ तपाईँ बिर्तामोड पढ्नुहुन्छ होइन, तपाईँ सहितका साथीहरू पढ्नुहुन्छ, जुन चाहिँ काँक्रेबाट बिर्तामोड जाने बसले चाहिँ एउटा गाडीमा तिनजना चारजना मात्रै बस भन्छ, चढ भन्छ होइन? हजुर। अनि जुन मेरो बिचमा पनि इटाभट्टा भयो अथवा यो बिचमा अरू पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि जुन पीडा सुनाउनुहुन्छ, बसले बिहान बसले रोक्दै रोक्दैन, एक दुईवटा बसले रोक्छ, त्यही पनि भाडा दिँदा पनि हामीलाई चाहिँ त्यो हेरेको दृष्टिकोणले हेर्ने अथवा त्यो भिक्षे जस्तो तरिकाले व्यवहार गर्ने त्यो जुन पाइन्छ त्यो एकदमै गलत छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो अब सम्पूर्ण विद्यार्थी सङ्गठन हाम्रो विद्यार्थी सङ्गठनहरू हामी हामी विद्यार्थीको लागि चाहिँ हाम्रो काम भइरहेको छैन कि जस्तो भनेको, विद्यार्थीले जुन ढङ्गले सजिलो ढङ्गले गर कलेज गरेर पढ्न पाउनु पर्ने हो, यातायातमा सहजता हुनुपर्ने, त्यो छैन हाम्रो लाइसेन्स छैन र पनि हामी बाध्य भएर बाइक लिएर यहाँदेखि बिटामोड जानुपर्ने अवस्था आएको छ गाडीमा नचढेको कारणले होइन। गाडी यदि सजिलो चढ्न दिने भने बाइक लानु पर्दैन, पर्दैन। तपाईँको तपाईँको समस्याको हामी सही समाधानका लागि प्रयास गर्नेछौँ तिल विक्रमजी, आगामी दिनमा आगामी हप्ताहरूमा तपाईँले कार्यक्रम सुन्दै गर्नु, यसको हामी जवाफ लिएर आउनेछौँ। हवस् त, तिलविक्रम खड्का हुनुहुन्थ्यो मेचीनगर चार आमडाँगीबाट, उहाँ विद्यार्थी हुनुहुन्थ्यो। हामीसँग अर्को एउटा प्रश्नको उत्तर हामीले अघि भनिसक्यौँ, मातृका धिमालजीले नगरबन्दाको उत्तरतिरको चिया बगान क्षेत्रमा टेलिफोनको टावर आउँदैन भन्नु भन्नुभएको थियो, त्यसको उत्तर हामीले चाहिँ नगरको अहिलेको सबभन्दा नजिकको सरकार भनेको वडा सरकार हो र वार्ड नम्बर 5 परेको हुनाले गर्दा वार्ड नम्बर 5 वडा अध्यक्ष योगेन थापालाई यो टावर त्यहाँ आउँदैन के हो कुरा भनेर सोधेका थियौँ, उहाँले उत्तर दिनुभएको छ मातृका धिमालका लागि, मेचीनगर 5 वडा अध्यक्ष योगेन थापा मगरको यो उत्तर। अहिले टावरको विषयमा चाहिँ के छ भने, पहिला यहाँको स्थानीय चुनावभन्दा अगाडि यहाँको स्थानीय अगुवाहरूले टेलिकमसँग समन्वय गरेर जुन उहाँहरूसँग सरसल्लाह गरेर एउटा 5 राख्ने भन्दाखेरि पछि हामी आइसक्दाखेरि कार्यान्वयनमा आयो। अहिले मेचीनगर 5 बाल कल्याण नाभिमा छ र अब अहिले यहाँ सबैको माग चाहिँ त्यो एनसिएलको पनि टावर चाहियो, एनसिएलको लाग्यो लागेन भन्ने छ। यो विषयमा पनि अब यो प्रत्यक्ष प्राइभेट भएको हुनाले हामीले समन्वय गर्ने तिनीहरूले अब व्यापारिक हिसाबले हेर्दाखेरि अब उहाँहरूलाई एकखेप चाहिँ अनौपचारिक कुरो गरेको र अब हामीले पनि माथि सोध्नुपर्छ भन्ने कुरो गर्नुभयो, त्यो पछाडि उहाँहरूले त्यति चासो दिनु भएन। त्यसै कारणले अहिलेसम्म त्यो प्रक्रिया पनि अगाडि बढाउन सकेको छैन। एनडिसीको चाहिँ अब अर्ध सरकारी भएकोले सबैले समन्वय गरेर माथि केन्द्रसँगै गरेर यहाँ अहिले 5 एनडिसीको चाहिँ टावर छ, त्यसले गर्दा जनतामा धेरै राहत भइरहेछ। जस्तो यो मातृका धिमालले जुन ठाउँको कुरा गर्नुभएको छ नकलबन्दा उत्तरको चिया बगान क्षेत्रमा, त्यहाँ चाहिँ टावर अहिले पनि आउँदैन भन्नुभएको छ, यसको चाहिँ के गर्नुहुन्छ? त्यहाँ एनडिसीको त आउनुपर्ने, अहिले प्राय सबैले एनसिएलै चलाउनुहुन्छ, उहाँले मसँग पनि कुरा गर्नुभएको थियो हजुर, यसो छ समस्या भनेर। अब मैले पनि कुरो राखेँ, अब एनसिएल प्राइभेट संस्था हो, हामीले समन्वय गर्दा पनि अब उहाँहरूको व्यापारिक हिसाबले हेर्नुहुन्छ, अब एनडिसीको चाहिँ यहाँ राखियो, एनडिसीको चाहिँ आउँछ होला एकखेप सिम किनिहेर्नु भनेर मैले एकखेप उहाँसँग कुराकानी हुँदा भनिरहेथेँ हजुर। र पनि अब हाम्रो स्थानीय उसकोबाट पनि वाडाबाट पनि अब एनसिएललाई हजुर हामी अझै कुराकानी एकखेप रिक्वेस्ट हजुर अनुरोधसम्म हामी गर्छौँ। उहाँ हुनुहुन्थ्यो मेचीनगर 5 वडा अध्यक्ष योगेन थापा मगर। हामीसँग एकजना श्रोता अर्को श्रोता कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, कहाँबाट को बोल्नुभयो? हजुर, म यहाँ गोइरी गाउँबाट भनेको। शुभनाम? शुभनाम याम कुमाल। याम कुमाल, हजुर हजुर, यो कृष्ण प्रतिको गाउँ हो। अनि मेचीनगर 11 कति पर्यो? पहिलेको 11 हो, अहिलेको त 7, अहिलेको 7 गोइरी गाउँ। हजुर, के प्रश्न छ? हजुर, मेरो यहाँनिर अलिकति वैदेशिक यो बारेमा चाहिँ अलिकति पैसा डुब्याएको थियो कि। हजुर, कसरी डुब्यो अलिकति बताउनु त। होइन, यहाँ मेरो छोरा चाहिँ सुमन कुमार, यहाँ गोइरी गाउँ है, यो कृष्णप्रतिको गाउँ। हजुर, छोरा सुमन कुमार। हजुर हजुर हजुर, वैदेशिक जस्तो अब विदेश जान्छु भनेर चाहिँ अब उसले मेन पावरमा
अलिकति पैसाहरू डुब्यो भनौँ न अब उता कुन कुन मेन पावर पैसा दिनुभएको थियो भन्नु त मेफा न के भन्नु थियो कि अहिले त्यो मेफा न यस्तै के छ त्यो मेन पावरको नाम कहिले दिनुभएको पैसा अहिले लगभग डेढ वर्षबाट नै उकालो लाग्यो हजुर अहिलेसम्म हामीहरूलाई उहाँहरूले उपलब्ध गर्नु सक्नु भएन हामी कति पैसा दिनुभएको थियो कुन देश जानलाई दिनुभएको थियो कतार जानको लागि दिएको थियो कतार जानलाई कति दिनुभएको थियो 50,000 उनीहरूले 1.5 लाख भन्ने ठाउँमा 50,000 दिएको थियो हजुर हजुर अनि उहाँहरूको नाम पनि म भन्न सक्छु मजाले तपाईँले पैसा दिनुभएको मान्छेको नाम भन्न सक्नुहुन्छ मजाले मजाले भन्नु त नाम को को हुनुहुन्छ माथि बर्नेको भन्नुहुन्छ भने चन्द्रमाबु चन्द्रमाबु हजुर तल यो के अरे पुवाबारीको चाहिँ ईश्वर तिम सिन्हा ठ्याक्कै प्रणामी मन्दिरको ईश्वर तिम सिन्हा हजुर ईश्वर तिम सिन्हा उहाँ चाहिँ प्रणामी टोल भनेको तल पोतुबारी पुवाबारी हामीहरू धेरैचोटि गइसक्यो तर दिन्छु भन्नु छोड्दैनन् उहाँहरूले दिनु सक्नु भएन कि अब हामीहरूले के प्रोसेस चाल्नु उहाँहरू के भन्नुहुन्छ उहाँहरू के भन्नुहुन्छ उहाँहरूले दिन्छु मात्रै भन्नुहुन्छ तपाईँहरू नआतिनु हामी दिन्छौँ तपाईँहरूको खाँदिन भन्नुहुन्छ हामीहरूको चाहिँ यहाँनिर लगातार अनि अहिले चाहिँ विदेश जाने नजाने के छ त छोराको चाहिँ छोराको हजुर मैले अन्तै ठाउँ पठाएँ होइन पठाइसक्नुभयो हजुर हजुर उहाँहरूले चाहिँ अहिलेसम्म पैसा चाहिँ दिनु भएन हाम्रो चन्द्रमाबु र ईश्वरी तिमसिनाले हजुर दिनु सक्नु भएन अब उहाँहरूले म दिन्छु चाहिँ भन्नु छोड्नुहुन्न सक्नु म एक हप्ता आज तिन दिन आज चार दिन भन्नु छोड्नुहुन्न है हजुर अनि अब के गरौँ उहाँहरूलाई मैले यो उपाय मैले चाहिँ हजुरहरूसँगै यसो दिँदिराखेको नि के गर्दा चाहिँ उपाय लाग्छ भनेर हवस् हामी यो विषय अब यो खास गरी तपाईँले त धेरै बाटो छ तपाईँले चाहिँ पैसा लगेको तपाईँसँग केही प्रमाण छ पैसा उहाँहरूले बुझेको ठ्याक्कै चन्द्रमामुले मजाले उसको डायरीमा चाहिँ लेखेर राखेर हामीलाई देखाएको छ होइन तपाईँहरूले दिनुभएको कुनै रसिद सचिद बोक्नु भएको छैन हजुर उहाँ दिनु भएन उहाँहरूले अनि उहाँहरूले अहिले चाहिँ के लगेको त छुइनँ भन्नुभएको छैन नि लगेको छुइनँ होइन दिएको हो म मजाले दिने हो अब पैसा चाहिँ पैसा दिइसके पछाडि चाहिँ जहाँ पनि पैसा दिँदाखेरि रसिद दिनुपर्छ कि ब्याङ्कबाट पैसा दिएर त्यसको भाउचर राख्नुपर्छ है आइन्दादेखि त्यसो गर्नुहोला तर पनि यो विषयमा हामी जो तपाईँले नाम दिनुभएको छ उहाँहरूसँग सम्पर्क गर्छौँ यो विषय के हो र यसको चाहिँ तपाईँहरूको पैसा चाहिँ किन अड्किरहेको छ यो विषयमा हामी तपाईँहरूलाई केही न केही तपाईँहरूको लागि पहल गर्नेछौँ है त धन्यवाद छ उहाँ हुनुहुन्थ्यो याम कुमाल यति बेला मेचीनगर सात गैरी गाउँबाट डेढ वर्ष अगाडि छोरालाई चाहिँ कुवेत पठाउने भनेर कतार पठाउने भनेर दिएको पैसा चाहिँ फिर्ता नभएको विषयमा हामीसँग कुराकानी गर्दै हुन्थ्यो अर्को हामीसँग हामीले यो मातृका धिमालले नै अर्को एउटा प्रश्न राख्नुभएको थियो दुईवटा प्रश्नमध्ये यो कार्तिक 2 गते र 3 गते भिटामिन ए खुवाउँदा चाहिँ 40 मात्रै नानीहरूलाई खुवाएको र अरू चाहिँ नपुगेर फर्केको भनेर चाहिँ भन्नुभएको थियो यो विषयमा हामीले चाहिँ मेचीनगरको यो स्वास्थ्य शाखा प्रमुख शशिकला राईसँग हामीले यो विषयमा जिज्ञासा राखेका थियौँ कि 40 मात्रै खुवाएर अरू नानीहरू किन फिर्ता भए किन भिटामिन ए थोरै खुवाइयो यो के कारणले यस्तो भयो यो नगरको अरूतिर पनि यस्तो कुरा आएको छ भनेर हामीले सोद्धाखेरि उहाँले जवाब दिनुभएको छ यो विषयको जवाब अबको पालोमा शशिकला राईबाट म चाहिँ शशिकला राई स्वास्थ्य संयोजक मेचीनगर नगरपालिका स्वास्थ्य शाखामा कार्यरत छु जस्तो यसपालि कार्तिक 2 गते र 3 गते जुन भिटामिन ए खुवायो त्यो चाहिँ धेरै अधिकांश क्षेत्रमा चाहिँ पुगेन भन्ने आइरहेछ किन भयो त्यस्तो हजुर यो चाहिँ एकदमै हामीले पनि यो चाहिँ यसमा चाहिँ हामीलाई पनि लागेको छ पुगेन किनभने हामीले गत वर्षहरूमा एउटा यो नगरपालिकाको लागि हाम्रो जनसङ्ख्याको आधारमा 13,000-14,000 क्याप्सुल भिटामिन ए पठाउनेमा यसपालि 5,000 मात्रै पठाइदिएको माथिबाटै अब यो चाहिँ राष्ट्रिय स्तरको कार्यक्रम भएको हुनाले हाम्रो नगरको कार्यक्रम होइन यो उहाँहरूले नै हामीलाई त्यति नै भिटामिन ए पठाइदिनु भयो र हाम्रोमा त यतिजना छ बालबालिका भनेर हामीले पहल गर्दा पछि 2,000 थप भएर जम्मा 7,000 क्याप्सुल हामीले वितरण गरेका हौँ र मान्दछौँ हामी कि यसपालि अपुग भएकै हो र अब आउने यो वैशाख 6 र 7 गते खुवाउने भिटामिनमा चाहिँ हामीले सबैलाई नै पुग्ने गरी हामीले माग पनि गरिसकेका छौँ र यो कुरा हामीले माथिसम्म नै जानकारी दिइसकेका छौँ हजुर अब आउने यो वैशाखको लटमा चाहिँ हामीले सबैलाई पुग्ने गरी माग गरिसकेका छौँ हुनुहुन्थ्यो शशिकला राई मेचीनगर नगरपालिकाको स्वास्थ्य शाखाको संयोजक स्वास्थ्यको प्रमुख हुनुहुन्थ्यो र उहाँले चाहिँ यो केन्द्रीय कार्यक्रम भएको र यसमा चाहिँ माथिबाटै पैसा गरे यो भिटामिन ए चाहिँ थोरै आएको कारणले गर्दा यसपालि अपुग भएको स्वीकार गर्नुभएको छ र आगामी दिनहरू जो वैशाखमा खुवाइन्छ त्यसमा चाहिँ
सबैलाई पुग्ने गरेको तयारी उहाँहरूले गर्नुभएको छ, हामीलाई त्यही भन्ने हुन्थ्यो। यो चाहिँ यो हाम्रो भिटामिन एको कमीको विषयमा मातृका धिमालले नै गत हप्ता हामीसँग कुरा उठाउनु भएको थियो। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो साथी 98.6 MHz र कार्यक्रम हामी नागरिक। कार्यक्रम हामी नागरिकमा तपाईँले पनि आफ्नो प्रश्न राख्नका लागि तपाईँले 023-563-029 हाम्रो टेलिफोन स्टुडियोको टेलिफोनमा तपाईँले गर्न सक्नुहुनेछ। टेलिफोन नम्बरमा फोन डायल गर्नुपर्ने हुनेछ र तपाईँको आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही श्रोता आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो सर, नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, म लय सापकोटा बुद्ध शान्ति एक। लय सापकोटाजी बुद्ध शान्ति एक, हजुर। योभन्दा अगाडि पनि तपाईँले गर्नुभएको थियो है? हजुर, मैले अघिल्लो हप्ता गरेको थिएँ सर। केही थप नयाँ छ कि पुरानै विषय हो? पुरानै विषय सर। हजुर, हामी त्यो सुकर्मको अब धेरै तपाईँको विद्युत बिजुलीको कुरा चाहिँ के भइरहेको छ त्यो पहिला सुनाउनु त। बिजुलीको पोल लाग्यो कि लाग्यो, बत्ती लाग्यो लागेन, के थियो तपाईँको? त्यस्तै थियो, बिजुलीको पोल लागेको छैन। हजुरले जुन त्यहाँ पुरा गराउनु भएको थियो हाम्रो वडाध्यक्षले, माघभरिमा पुरा गराउँथ्यो भनेर उहाँले भन्नुभयो। हजुर, त्यो विषयमा तपाईँले चाहेको होला। अब तपाईँको सुकर्म सहकारीको जुन विषय छ त्यो विषयमा हामीले निरन्तर त्यसको बारेमा जानकारी राखिरहेका छौँ, हामीले त्यसलाई छोडेका छैनौँ। तर त्यसको चाहिँ यथेष्ट अहिलेसम्म तपाईँहरूलाई खास गरी तपाईँको जवाफै समेट्ने गरेको उत्तर आइसकेको छैन। हामी निरन्तर यो विषयमा लागिरहेका छौँ, सम्भवतः आशा गरौँ आगामी हप्तामा यो सुकर्म सहकारीको चिरफार हामी गर्नेछौँ। ल सर, हामी अति नै पीडित छौँ। हामी परदेश पनि सिडिओ सुमन गएर, अब हामीले यो गाउँपालिकामा पनि गएर, अहिले न्यायपालिकामा पनि निवेदन दिएको छौँ। सुकर्म संस्थाकोमा निवेदन दिँदा अहिले व्यक्तिको नाममा दिनुपर्छ, सुकर्म त बन्द छ, अब आएनन् उनीहरू भनिरहेका छन् होइन सर? हजुर हजुर। अनि हामी अब त्यसमा पनि लाग्यो, यो विषयमा हामी एकदम हामी चनाको छौँ, खास गरी रेडियो साथीको टिम, हामी नागरिकको टिम, म आफू स्वयं पनि विषयमा लागिरहेको छु। र यसको विषयमा हामी यसको कानुनी पक्ष, यो कसरी यस्तो भइरहेछ, जनताको पैसा किन यसरी बेवारिसी अवस्थामा छ भन्ने विषयमा हामी चाहिँ यो जोखिम किन, तपाईँहरूको पैसा किन जोखिममा पऱ्यो भन्ने विषयमा हामी आगामी हप्तासम्म अब आशा गरौँ, किनकि हामी प्रयास गरिरहेछौँ। उपयुक्त उत्तर नआउन्जेल त हामीलाई तपाईँलाई सुनाउने कुरा भएन, तर हाम्रो निरन्तर प्रयास जारी छ। लयजी हवस्, धन्यवाद छ। हुनु लय सापकोटा, खास गरी बुद्ध शान्तिमा रहेको सुकर्म सहकारीको विषयमा उहाँले जिज्ञासा राख्नुभयो, त्यसमा हामी निरन्तर सम्पर्कमा छौँ। यो विषयको तथ्य हामी बाहिर ल्याउनेछौँ। अर्को विषय थियो यो, हामीले अर्को एउटा जवाफ हामीले समेटेका छौँ कि यो चाहिँ मेचीनगर 9 मिरा पोखरेलले प्रश्न गर्नुभएको थियो। विवाह व्रत बन्द गर्दा बाटो बन्द गरेर चाहिँ काम गरिन्छ, एउटै कार्यको लागि 8-10 बाटो बन्द भन्छ, स्कुलको बाटो, स्कुलको बस जाँदैन, एम्बुलेन्स जाँदैन, यो चाहिँ किन यस्तो भइरहेको छ, यो चाहिँ कसले हेर्छ यो भनेर यो सुन्नुभएको थियो। र यो विषयमा हामीले बुझ्दाखेरि यो प्रहरीको दायराभित्र पर्ने भएकोले गर्दा हामीले झापा जिल्लाका, झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी महेन्द्र कुमार श्रेष्ठ, डिएसपी महेन्द्र कुमार श्रेष्ठ जो जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता पनि हुनुहुन्छ, उहाँसँग यो विषयमा जानकारी लिएका थियौँ र उहाँले यो विषयको चाहिँ उत्तरसहित यसको चाहिँ समाधानै उहाँले बताउनु भएको छ। सुनौँ उहाँको कुरा। सार्वजनिक सडकले अवरोध गरेर त्यहाँ टेन्ट टाँगेर एम्बुलेन्स, दमकल, स्कुलका बसहरू हिँड्न नसक्ने, मान्छे नै हिँड्न नसक्ने अवस्थाको हुँदाखेरि यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर प्रहरीलाई प्रश्न थियो। त्यो नदिने, गर्न नदिने, त्यो सवारी आगमन त रोक्नै पाइँदैन नि, एम्बुलेन्स रोक्ने गरी, तपाईँको चाहिँ मान्छेको दैनिक जीवनचर्यालाई चाहिँ असर गर्ने गरी त्यसरी त गर्नै पाइएन नि। त्यो त तपाईँको चाहिँ नगरपालिका पनि एक्टिभेट हुनु पर्यो, पुलिस पनि एक्टिभेट हुनु पर्यो। जस्तो स्थानीय समुदायले त्यो आफ्नो छरछिमेकको त्यसको विरोध गर्न सक्दैन सामाजिक रूपमा, यसलाई कसरी अगाडि लान सक्छ अवरोध गर्नलाई हटाउन? त्यो त भन्नुपर्छ, त्यहाँ खटिने पुलिसले भन्नु पर्यो, नगरपालिकाको मान्छेहरूले भन्नु पर्यो, होइन? हजुर, मेन कुरो त्यो नि। अब वैकल्पिक व्यवस्था गर्ने गर्न सक्ने हो भने त्यसलाई अर्कै किसिमले हेर्न सकिन्छ, हजुर, होइन? वैकल्पिक व्यवस्था भन्नाले अवरोध हुनु भएन, कुनै पनि वैकल्पिक व्यवस्था भने डाइभर्ट गर्ने ठाउँ, हजुर, त्यस्तो चाहिँ अन्य हिसाब भने अब त्यो बाटो एउटै छ, विकल्प छैन, अनि त्यसमा घ्यापै राखेर भने त कसरी त्यो सम्भव हुँदैन। त्यस्तो स्थानीय मान्छेले त्यसलाई अवरोध महसुस गरेर गाडीहरू चल्न सकेन भने त्यसलाई कहाँ जाने, उजुरी गर्न त भन्न कहाँ जाने? पुलिसलाई फोन गर्दै पनि हेर्न सक्दैन, पुलिसलाई फोन गर्दा हुन्छ, हुन्छ, त्यहाँ गएर पुलिसले भनिदिन्छ तपाईँको यसो नगर्नु किनभने यो त अब यो भनेर त्यसलाई अब चाहिँ उनीहरूलाई सम्झाउनु पऱ्यो नि, त्यो गर्ने मान्छेले पनि बुझ्नु पऱ्यो नि त, आफ्नो दायित्व पनि त हुन्छ नि मान्छेको, हजुर, होइन? त्यो हो नि त, कहाँ अब चाहिँ एम्बुलेन्सै बन्द गरेर चाहिँ मान्छेलाई अप्ठ्यारो पर्ने गरी त्यो हिसाबले त बिहा गरेको नि के काम लागेर, व्रत बन्द गरेको नि काम लागेन। उहाँ हुनुहुन्थ्यो झापाका प्रहरी प्रमुख, माफ गर्नु, झापाका प्रहरी प्रवक्ता डिएसपी महेन्द्र कुमार श्रेष्ठ, जसले चाहिँ यो चाहिँ पुलिसलाई, प्रहरीलाई, स्थानीय प्रहरीलाई खबर गर्ने बित्तिकै यो अवरोध हट्छ, यसको लागि चाहिँ 100 फोन गर्नुहोस्,
तुरन्त प्रहरीले त्यो अवरोध चाहिँ विकल्प छैन भने अवरोध गर्न पाइँदैन, यो चाहिँ त्यसरी चाहिँ बाटो बन्द गर्न पाइँदैन। उहाँले अन्तिममा भन्नुभएको थियो बाटो बन्द गरेर बिहे गरेर व्रत बन्द गरेर पनि के फालिभाव हुन्छ र त्यो त भनेर भन्दै हुन्थ्यो, तर उहाँले निकासै दिनुभयो। प्रहरीलाई खबर गर्नुहोस्, यो तत्काल हट्छ। यो गत हप्ताको प्रश्नको उत्तर हामीले दिइरहेका थियौँ र अर्को प्रश्नको उत्तर पनि हामीसँग छ। गत हप्ता हामीसँग अर्को एउटा प्रश्न खड्गबहादुर राई मेचीनगर 10 गर्नुभएको थियो, यो चाहिँ नगर शिक्षा समिति मेचीनगरको नगर शिक्षा शाखालाई थियो। खास गरी उहाँले चाहिँ गत हप्ता यो सम्पन्न भएको त्रैमासिक परीक्षा मेचीनगरको कक्षा 9 त्रैमासिक परीक्षामा चाहिँ एकदमै गल्ती भएको, गणित विषयको एकदमै गल्ती भएको, त्यसमा चाहिँ 1 घन्टा 45 मिनट प्रिन्टमा क्वेसन पेपरको समय लेखिएको, उत्तरको समय क्वेसन पेपरमा लेखिएको, तर 1 घन्टा 30 मिनटमै विद्यालयले पेपरलाई चाहिँ विद्यार्थीबाट पेपर मागेको, र आफ्नो छोराले कक्षा 9 धुलाबारी माविमा पढ्ने आफ्नो छोराले चाहिँ 12 प्रश्न चाहिँ उत्तर दिन चाहिँ पाएन। त्यो चाहिँ जसलाई विद्यार्थीलाई आउँथ्यो तर उसले चाहिँ दिन सकेन, किन भन्दाखेरि 1 घन्टा 45 मिनट भनेर ढुक्कले विद्यार्थीले उत्तर लेखिरहेको तर समय चाहिँ 1 घन्टा 30 मिनटमै पेपर मागिएको, जुन कि प्रिन्टमा चाहिँ 1 घन्टा 45 मिनट लेखिएको थियो। यो विषय किन यस्तो भयो, प्रश्नपत्र किन गल्ती भयो, यो अब विद्यार्थीको 12 के हुन्छ अथवा विद्यार्थीको नम्बर के हुन्छ भनेर यो विषयमा हामीले नगर शिक्षा का प्रमुख होम भण्डारीसँग हामीले यसको जिज्ञासा राखेका थियौँ, यसको उत्तर खोजेका थियौँ र उहाँले चाहिँ यसको विषयमा समाधानमूलक उत्तर दिनुभएको छ। सुनौ नगर शिक्षा प्रमुख मेचीनगरका प्रमुख होम भण्डारीको यो उत्तर। अहिले हामीले लिएको दोस्रो त्रैमासिक परीक्षाको प्रश्नपत्र चाहिँ 100 वार्षिक परीक्षा हुने हकमा यो परीक्षा चाहिँ अब 50 गर्ने र 50 सामान्यतया हाम्रो शिक्षाको टर्मिनोलोजी अनुसार चाहिँ 1.5 घन्टाको जाँच लिनुपर्ने प्रावधान थियो, तर अब एउटा चाडबाडको मुखमा यो प्रश्नपत्र निर्माण गर्दाखेरि विज्ञहरूको अलिकति असावधानी र प्रश्नपत्र छपाईमा गल्ती भएको कुरा त्यो सत्य हो। त्योलाई चाहिँ हामीले आगामी दिनका परीक्षाका प्रश्नपत्रहरू निर्माणद्वारा विज्ञहरूबाट प्राप्त भएको प्रश्नपत्रहरू फेरि रुजु गर्ने र प्रेसमा पनि अन्तिम छपाई हुनु पूर्व हामी सच्याउँछौँ र यसबाट खास गरी विद्यालयको सम्बन्धित विद्यार्थी र अभिभावकमा पर्न जान सक्ने जुन सम्भावनाहरू व्यक्त भएको छ त्यो हामी हुन दिँदैनौँ र त्यो विद्यार्थीले जुन समय पाएन प्रश्नपत्रको माथि सिरानमा लेखिएको समयका कारणले उसलाई मार्का नदिनेतर्फ हामी सम्बन्धित विद्यालयसँग व्यवस्थापन सरसल्लाह गरेर हामी यो मिलाइदिन्छौँ। पाउनुहुन्थ्यो नगर शिक्षा शाखा मेचीनगरका प्रमुख होम भण्डारी र उहाँले चाहिँ त्यो प्रश्नपत्रमा गल्ती भएको कुरा स्वीकार गर्नुभएको थियो र आगामी दिनमा त्यसलाई नदोहोऱ्याउने र त्यसलाई त्रुटिरहित प्रश्नपत्र छाप्ने प्रतिबद्धतासँगै जुन विद्यार्थीले जुन नम्बर पाउन सकेन त्यसको लागि चाहिँ सम्बन्धित विद्यालय भने उहाँले भनेको यो चाहिँ हामीसँग कुरा आएको धुलाबारी माविलाई चाहिँ त्यो विद्यालयको त्यो विद्यार्थीले मार्का नपर्ने गरी त्यसको उत्तर पुस्तिका चेक जाँच हुने गरीको उहाँले हामीलाई आश्वासन दिनुभएको छ। उहाँको अब त्यसको चाहिँ सम्बन्धित अभिभावकले सम्बन्धित विद्यार्थीले सम्बन्धित विद्यालयले त्यसको बारेमा चासो लियोस् त्यो हामी भन्न चाहन्छौँ। र हामीसँग अर्को एउटा प्रश्नको उत्तर हामीले खोजेका थियौँ, यो हिमाल लिम्बुले मेचीनगर 11 चाहिँ कुरा गर्नुभएको थियो, प्रश्न गर्नुभएको थियो त्यहाँको उहाँको छिमेकी राहुल मियाको चाहिँ टोइलेटका कारण चाहिँ पुरै गाउँ दुर्गन्धित छ, यो चाहिँ मक्खन आँटाको प्लटिङ क्षेत्र पश्चिमपट्टिको क्षेत्र हो भनेर भन्नुभएको थियो र यो चाहिँ राहुल मियाले चाहिँ बाहिरै टोइलेटको दुर्गन्ध फाल्ने भएको कारणले समस्या भएको छ, यो विषय चाहिँ हामीलाई समस्या भएको छ गाउँलाई नै भनेर भन्नुभएको थियो हाम्रो हिमाल लिम्बुले। यो विषयमा हामीले मेचीनगर 11 वडा अध्यक्ष सन्तोष कुमार मेचेसँग यो यस्तो के भइरहेछ तपाईँहरू के गर्नुहुन्छ भनेर सोधेका थियौँ, यो अब सुनौँ मेचीनगर 11 वडा अध्यक्ष सन्तोष कुमार मेचेको यो जवाफ। यो बारेमा चाहिँ मलाई अहिलेसम्म थाहा थिएन, जुन तपाईँले अहिले चाहिँ भन्नुभयो हिमाल लिम्बुलाई वडा तर्फबाट चाहिँ धेरै धन्यवाद छ, उहाँले यो जुन सूचना गर्नुभयो हामीलाई पनि सजगता हो। अब त्यो राहुल मिया भन्नेलाई चाहिँ म वार्डमा पत्र काटेर बोलाउँछु, अब यो पहिला पनि हामीले चाहिँ ओडिएफ चलाएको हो, अहिले चाहिँ त्यस्तो गर्नु पाइँदैन, जुन हिमाल भाइले भन्नुभयो त्यस्तो चाहिँ जथावे छ भने व्यक्तिगत रूपमा मलाई भेटेर पनि भन्नु सक्नुहुन्छ उहाँले, र राहुललाई चाहिँ म आजै नै उहाँलाई चाहिँ बोलाएर वार्डमा बोलाएर चाहिँ म केही उहाँ सुझाव पनि गर्छु र उसको ठाउँमा पनि निरीक्षण पनि गर्न पठाउँछु वार्ड सदस्यलाई। मेचीनगर 11 वडा अध्यक्ष सन्तोष कुमार मेचीले हामीलाई हिजो यो कुरा बताउनु भएको हो, हिजो आजै भन्नुभएको छ, हिजो अलि अपराह्न भइसक्यो, हिजो शुक्रबार त्यो कार्यालय समय सकिसकेको थियो, सायद आज दिनभरिमा उहाँले आफ्नो सदस्यहरूलाई त्यहाँ अनुगमनमा पठाउँछु भन्नुभएको थियो शनिबार, र केही भयो होला र भोलि सायद कार्यालय समयमा भित्रमा वडा अध्यक्षले केही एक्सन गर्नु होला। म हिमाल लिम्बुलाई कार्यक्रम यदि सुन्दै हुनुहुन्छ भने हिमाल लिम्बुलाई
भोलि तपाईँले यसको बारेमा वडाध्यक्षसँग सम्पर्क गर्नुहोला र यसको निराकरणको लागि वडाध्यक्षलाई भन्नुहोला, यो समाधान गर्छु भनेर प्रतिबद्ध जनाउनु भएको छ, आजै पत्र काट्छु भन्नुभएको छ हामीसँग हिजै भन्ने कुरा हो। त्यस कारणखेरि यतातर्फ पनि यसको समाधान समस्या समाधान हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीसँग अर्को श्रोताको आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हजुर नमस्कार, कहाँबाट को हुनुहुन्छ? हजुर ज्ञानेन्द्रजी होइन? हजुर हजुर, कहाँबाट को बोल्नुभयो? मेदिनगर पाँचबाट गैरी टोलबाट कुलप्रसाद गिरी। कुलप्रसाद गिरी, हजुर के तपाईँको कुनै सम्म प्रश्न छ? हजुर सानो जिज्ञासा प्रश्न भनौँ। मेचीनगर पाँचबाट है? मेचीनगर पाँच गैरी टोल। गैरी टोलबाट के छ प्रश्न जिज्ञासा? मेरो एउटा सानो समस्या भन्दा पनि गाउँको समस्या। हजुर, यो मेचीनगर पाँचबाट जस्तै गोकुल मार्गबाट बालकर्ण मावि जाने बाटो, गोकुल मार्गबाट बालकल्याण जाने, हजुर जस्तै गैरी टोल, पाथिभरा टोल, राम मन्दिर टोल र थोरे माङ्गिन टोल हुँदै बालकल्याण मावि जाने बाटो होइन? हजुर, गत साउनमा चाहिँ भेलले डाङडुङ लगिदियो, यसो कलबट सलबट भत्काएर होइन, यो कहाँनिरको कलबट हो? यो ठ्याक्कै भन्नुहुन्छ भने अब गैरी टोल र पाथिभरा टोलको बिचमा धनबहादुर श्रेष्ठ, गैरी टोल र पाथिभरा टोलको बिचमा, हजुर हजुर, तपाईँ यो विष्णुपुरको घरमा आउनु भएको छ कि छैन? हजुर हजुर, हो त्यहाँ गैरी टोल र पाथिभरा टोलको बिचको यो कसको घर छ भन्नुभयो? त्यो धनबहादुर श्रेष्ठ र यता ओरतिर हाम्रै अब गाउँ पर्छ भन्नु गैरी टोल बिचको होलीमा चाहिँ अहिले के छ भन्नुहुन्छ भने नि, हजुर हजुर, हामीलाई यस्तो समस्या छ कि अहिले वार्ड कार्यालय जाने, स्वास्थ्य चौकी जाने, त्यहाँ के गर्न जानेलाई बहुत समस्या छ। अब वार्ड अध्यक्षज्यूलाई पटक पटक हामीले कुरा राख्यौँ, त्यहाँ अगाडि नै हामी तयार गरिदिन्छौँ भनेर योगिनजीले पनि भन्नुभयो, तर आजसम्म काम पनि भएको छैन। त्यहाँ कलपट हाल्नुपर्ने अवस्था आइपुगेको छ। अब अहिले मसिना बालबालिका स्कुल जानुहरूमा माथिदेखि घुमेर जान्छन्, हजुर, भनेको हिन्डुल गर्ने अप्ठ्यारो छ। अब बहुतै अप्ठ्यारो, त्यहाँ त के छ भने हजुरले यसो आउँदा हेर्दा पनि हुन्छ त्यो कि, हजुर हजुर, त्यहाँ बहुत समस्या परेको छ। पटक पटक गयो, जनप्रतिनिधिहरूलाई जिम्मा दिएको काम, हिजो पार्टी प्रतिनिधिमा हामीहरूले काम गर्दाखेरि अब काम हामी सचारूले गरिन्थ्यो, आज जनप्रतिनिधिको हातमा जिम्मा दिएको, अब निदाएका छन् कि जागै छन् को नि, अब एउटा कानले सुनेर एउटा कानले उडाउँछन् साथीहरू, कहाँनिर पहिले गर्ने र दोस्रो गर्ने त्यो बुझ्दैनन्। अब भनेको यो चाहिँ कत्रो कलबट छ, निकै ठुलो छ कि सानो नै छ? हजुर, अब त्यहाँ हामीले पोहोरका साल पहिला कलबट थियो, अहिले पानीले भत्काएको हो? कलबट थिएन हजुर, ह्यान्ड पाइप लगाएका थियौँ हामीले, 90 का ह्यान्ड पाइप लगाएका थियौँ, ह्यान्ड पाइप चाहिँ पानीले भत्कायो, भत्काएर 5-6 फुट तल भत्साइदिएको छ, डङ डङ छ नि त्यहाँ, अहिले आवागमनै छैन नि। हुन्छ, यो विषयमा हामी पहल गर्नेछौँ, खास गरी मेची नगर नगरपालिका सम्बन्धित वडा कार्यालयमा यो तत्काल यो विषयको आवागमन सुचारू गर्न र यो कलबटलाई चाहिँ तत्काल काम सुचारू गर्नलाई हामीले पहल गर्नेछौँ है त। हजुर, यो यस्तो कि त हजुरले सम्पर्क गर्दाखेरि त्यो ठाउँमा यस्तो रहेछ भनेर चाहिँ जानकारी गराइदिने न उसँग, वार्डसँग। हुन्छ हुन्छ, हवस् धन्यवाद छ कुलप्रसाद गिरीज्यू। उहाँ हुनुहुन्थ्यो कुलप्रसाद गिरी, मेचीनगर पाँच गैरी टोलबाट, त्यहाँ चाहिँ गोकुल मार्गबाट बालकल्याण मावि जाने बाटोमा चाहिँ कलबट विगतको पानीले भत्कायो, त्यहाँको ह्युम पाइप थियो, ह्युम पाइप चाहिँ पानीले पुरै भत्कायो र अहिले चाहिँ आवागमनमै समस्या भएको छ र त्यस कारणले गर्दाखेरि यो चाहिँ विद्यार्थीहरूलाई पनि समस्या भएको छ, साना साना बालबालिकाहरूलाई स्कुल जान नै समस्या भएको छ र घुमेर जानुपर्ने अवस्था छ, त्यसलाई चाहिँ तत्काल पहल गरिदिनको लागि चाहिँ उहाँले आग्रह गर्दै हुन्थ्यो। यसको बारेमा हामी तत्काल केही उपाय अथवा सम्बन्धित निकायको जवाब र तत्काल कहिलेसम्म यो बन्न सक्ने हो, यो अब कलबट बन्ने कुरा त फेरि आफैमा समय लाग्ने कुरा हो, तर यसको बन्ने निश्चितताको चाहिँ हामी पहल गर्नेछौँ। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो साथी 98.6 MHz र कार्यक्रम हामी नागरिक। हामी नागरिकमा हामीले विभिन्न विषयमा उठेका प्रश्नहरू का उत्तर पनि खोज्ने प्रयास गरिरहेका छौँ। हामीले विगतका केही प्रश्नका उत्तरहरू अझैसम्म लिन सकेका छैनौँ। खास गरी यहीँबाट भन्न चाहन्छु, शिवसताक्षी नगरपालिका वार्ड नम्बर 10 को एउटा विषय दोहोरिएर हामीसँग कुरा आएको छ,
गत हप्ता पनि हामीसँग आएको थियो, त्योभन्दा अगाडिको हप्ता पनि हामीलाई उहाँले फोन गर्नुभएको थियो प्रेम प्रकाश उप्रेतीले, त्यो प्रयासमा हामी छौँ, त्यो उत्तर लिने प्रयासमा छौँ। यो 250 घरको ढुङ्गा गिटी उठाउने र त्यहाँ बाटोको अवैध बाटो खनन गर्ने लगायतको विषयमा उहाँले प्रश्न राख्नुभएको थियो, त्यो विषयमा हामी निरन्तर सम्पर्कमा छौँ र त्यसको लागि हामीलाई उचित उत्तर नआएकोले गर्दा हामीले अहिलेसम्म यो उत्तर प्रसारण गर्न सकिरहेका छैनौँ। हामी हाम्रो कोसिस जारी रहनेछ, हामी कोसिस गरिरहनेछौँ र हामी यथार्थमा काम बन्ने गरेको उत्तर मात्रै हामीले समावेश गर्ने गरेको हामी योजनामा छौँ र त्यसैले पनि हामीले उत्तर समेट्नलाई केही समय ढिलाइ भइसकेको छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ, खास गरी आज कार्यक्रमको 9 भाग प्रसारण भइरहेको छ। 9 भागमा आइपुग्दा थुप्रै विषयका प्रश्न उठेका छन् र थुप्रै विषयका समाधानको पनि हामीले प्रयास गरेका छौँ। कोसिस गरौँ हामीले हाम्रो साथ हाम्रो पहलमा सम्पूर्ण यो समाजको हामीलाई विश्वास गराउने सम्पूर्ण श्रोता यस समुदायका व्यक्तित्वहरूले हाम्रो साथलाई हाम्रो प्रयासलाई साथ दिनुभयो भने हामी यस्ता समाजका सामान्यभन्दा सामान्य लाग्ने तर त्यसले ठुलो असर गरिरहेको समाजमा एउटा चाहिँ अप्ठ्यारो स्थिति आइरहेका विषयहरूलाई हामी समाधान गर्नेछौँ। राष्ट्रिय मुद्दाहरूमा हामी खोजी अभियान राख्नेछौँ, राष्ट्रिय मुद्दाहरूको बारेमा हामी पहल कदमी गर्नेछौँ र तपाईँ सम्पूर्णको साथ र भरोसा विश्वास भयो भने हामी यस्ता जुन जुन विषयमा आज प्रश्नहरू उठिरहेका छन् यिनको समाधानमा हामी निरन्तर लागिरहनेछौँ, खबरदारी गरिरहनेछौँ र तपाईँलाई खास गरी आम नागरिकलाई न्यायमूलक ढङ्गबाट न्याय हुने गरी न्यायोचित व्यवहारका लागि सही समाधानका लागि हामी निरन्तर पहल गर्नेछौँ। खास गरी यो समाजमा सामान्य जस्तो लाग्ने र खास गरी सुनवाई पनि कम भएका तर त्यसले चाहिँ समाजमा ठुलो असर गरिरहेका मुद्दाहरूलाई चाहिँ हामी विशेष गरी पहल कदमी गरिरहेका छौँ र त्यस्तै मुद्दाहरूका प्रश्नहरू पनि आइरहेका छन्। हामी आज उठेका प्रश्नहरूको जवाफ निरन्तर खोजी गरिरहेछौँ र जति खोजी जति उपलब्ध हुन्छन् ती जवाफलाई हामी आगामी हप्ता प्रसारण गर्नेछौँ र हाम्रो कार्यक्रमको समय 8:45 पनि हाम्रो स्टुडियो घडीले देखाइसकेको छ। यो हप्ता तपाईँले जुन ढङ्गले विश्वास गरेर कार्यक्रमलाई सुनिदिनु भएको छ, जुन ढङ्गले विश्वास गरेर प्रश्नहरू राखिदिनु भएको छ र हामीले पनि प्रयास गरिरहेका छौँ त्यसको समाधान खोज्ने र हामी यो क्रमलाई निरन्तर जारी राख्नेछौँ। सम्पूर्ण श्रोतालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ कार्यक्रम सुनेर बसिदिनु भएकोमा। त्यसै गरी मलाई मेरो आवाजलाई प्रविधि मार्फत तपाईँसम्म पुर्याउने तपाईँको रेडियो सेटसम्म पुर्याउने प्राविधिक मित्र पारु लोहरलाई धेरै धेरै धन्यवाद दिँदै म आजको लागि कार्यक्रम प्रस्तुता ज्ञानेन्द्र निरुला बिदा माग्छु। अर्को हप्ता फेरि शनिबार बेलुका 8 बजे तपाईँसँग उपस्थित हुने नै बाचाका साथ अहिलेलाई कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि। अब आयुर्वेदिकको भरपर्दो उपचार काकरभिटामा काकरभिटा आयुर्वेद मेडिकल हल। यहाँ